जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन। पछिल्लो राजनीतिक घटनाक्रमलाई विभिन्न मानिसहरूले विभिन्न ढङ्गबाट विश्लेषण गर्ने र राजनीतिक पार्टीहरूले आफ्ना कुराहरू ल्याइरहेको अवस्था छ। विशेष गरी प्रतिनिधि सभा विघटन भइसकेपछि प्रतिनिधि सभा पुनर्स्थापनाको सवाल, निर्वाचनको सवाल लगायतको विषयमा सडकमा दिनदिनै जस्तो प्रदर्शन भइरहेको यो समयमा नेपाल कम्युनिस्ट पार्टी भनेर निर्वाचन आयोगमा आधिकारिक रूपमा दर्ता भएको ऋषि कटेलजीको पार्टी, जुन पार्टीले एउटा नयाँ ढङ्गबाट आन्दोलन सुरु गरेको छ, यही समयमा जुन पार्टीको चारवटा पार्टीहरूसँग मोर्चाबन्दी बनाएर यो पछिल्लो राजनीतिक घटना सँगसँगै पार्टीको आधिकारिकताको बारेमा पनि हामी छलफल गर्नका लागि आजको कार्यक्रममा हामीले नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेललाई आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। ऋषि कटेलजी नमस्कार। जोजलपा नमस्कार, धन्यवाद। तपाईँको पार्टी निर्वाचन आयोगमा आधिकारिक रूपमा नेपाल कम्युनिस्ट पार्टी छ, दर्ता भएको छ। तर पछिल्लो समयमा जुन सत्तासीन पार्टी सरकारको नेतृत्व गरिरहेको, अहिले भन्नुपर्दाखेरि दुईटा समूहमा विभाजित भएको पार्टी, ओली प्रचण्डको पहिला नेतृत्वको पनि पार्टी, नेपाल कम्युनिस्ट पार्टी ब्राकेटभित्र नेकपा, जुन पार्टीलाई डबल नेकपा अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपा पनि भन्ने गरिएको छ। तपाईँको पार्टीको कुरा र उहाँहरूको पार्टीको नामको कुरामा सबभन्दा पहिला बताइदिनुहोस् न, के हो यो? मानिसलाई त कन्फ्युज हुने भयो। उहाँहरूले त कार्यक्रम गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी मात्रै भन्नुहुन्छ, अर्थात् नेकपा मात्रै भन्नुहुन्छ। त्यो भन्दाखेरि त उहाँहरूको पार्टी भनेर बुझ्ने कि तपाईँको पार्टी भनेर बुझ्ने कि कसरी बुझ्ने, के भइरहेको यो नामको विषयमा सबभन्दा पहिला बताइदिनुहोस् न। धन्यवाद सुकेशजी। अब यो करिब 2 वर्षभन्दा बढ्ता भइसक्यो। हुन त हामीले 69 सालमा नेपाल कम्युनिस्ट पार्टी निर्वाचन आयोगले विधिवत रूपमा सूचना प्रकाशित गरेपछि दर्ता गरे पार्टी हो। उहाँहरू सबैलाई यो कुरा थाहा थियो। जब उहाँहरू मिल्ने भन्नुभयो नि, मिल्ने भनेपछि उहाँहरू हामी निकै बलियो भइयो, अब सबैलाई लुटलाट गर्न सकिन्छ भन्ने धारणा बन्यो होला। त्यो अधिनायकवादी सोच आयो होला जस्तो लाग्छ मलाई। किनभने त्यो नेपाल कम्युनिस्ट पार्टीसँग हामीसँग त्यो प्रचण्डले पनि ओलीले पनि पटक पटक सहकार्य नगरेको त होइन, गरेका थिए। अब प्रचण्डले त धेरै पटक हामीसँगै आन्दोलनमा पनि थियौँ, थाहा नपाएर गरेका काम होइन त्यो। उहाँहरूमा यस्तो अधिनायकवादी चिन्तन आयो कि हामी दुईटा पार्टी मिलिसकेपछि अब कसैले केही गर्न हामीलाई सक्दैन भनेर उहाँले निर्णय गर्दा नेपाल कम्युनिस्ट पार्टी मात्रै राख्ने भनेर निर्णय गर्नुभएछ। त्यही लिएर अध्यक्षहरू दुईटै निर्वाचन आयोग जाँदा निर्वाचन आयोगले अस्वीकार गर्यो। त्यसपछि अन्डरलाइन लगाएको नेपाल कम्युनिस्ट पार्टी बनाउन खोज्नुभयो, त्यो पनि नमानिसकेपछि निर्वाचन आयुक्तहरूलाई दबाब सिर्जना गर्दै उहाँहरूले कोष्ठभित्रको नेकपा भन्ने नाम राख्नुभयो। अनि हामीले भन्यौँ नेपाल कम्युनिस्ट पार्टी कोष्ठभित्र फेरि नेकपा अहिले जुन छ त्यो चाहिँ लानुभयो उहाँहरूले त्यसरी बनाउनु भयो। हाम्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टी मात्रै हो, उहाँहरूले चाहिँ आफूलाई छुट्टै पहिचान हो हाम्रो भन्नलाई कोष्ठभित्र नेकपा राख्नु हो। अब यसले दुईटा प्रश्न गम्भीर रूपमा उठायो। अब नेपाल कम्युनिस्ट पार्टीको छोटकरी नाम के हो भन्दा हाम्रो विधानमा नेपाल कम्युनिस्ट पार्टीको छोटकरीमा यसलाई नेकपा भनिनेछ भनेको छ। हाम्रो नामसँग जुद्यो। त्यो नेकपाको अर्थकै अर्थ हो भने भिन्दै अर्थ देखाउनु पर्यो। नेपाल कम्युनिस्ट पार्टी हो भने त उहाँहरूले दल सम्बन्धी ऐनको दफा 39 को ङ को सोझै उल्लङ्घन गर्नुभयो। त्यसकारण हामीले निर्वाचन आयोगलाई चाहिँ पुनर्विचार गर्न भन्यौँ, तर उसले मानेन। किनभने उहाँहरूको पार्टीको नाम कोष्ठभित्रको नेकपा हो, तपाईँको भन्दा भिन्दै छ भने। र हामीले सर्वोच्च अदालतमा चाहिँ यस सम्बन्धमा यो गलत कुरा लिएर आए। यस्तो कुरा चाहिँ नजिरको रूपमा स्थापित भयो भने पार्टीहरूको पहिचान छुट्याउनै गाह्रो हुन्छ। कोष्ठ मात्रै होइन, पहिचान छुट्टिन्छ। फेरि यो नेकपा भनेको के हो?
यसले भ्रम सिर्जना गर्छ र हाम्रो पहिचानमाथि र हाम्रो अधिकारमाथि चाहिँ अतिक्रमण भयो, यसलाई बदर गरी पाऊँ भनेर हामीले निर्वाचन आयोग र यो पार्टीको विरुद्धमा चाहिँ सर्वोच्च अदालतमा मुद्दा दायर गऱ्यौँ। त्यो मुद्दा चलिरहेकै छ र यो कोभिडभन्दा अगाडि नै यसको पेशी थियो। पेशीको 5 नम्बरसम्म आएपछि कोभिडले गर्दा अदालत सल्लाह सबै बन्द भयो। 4-5 महिना तारिखै पनि लिन नआउनु भनेकाले गइएन। पछि जेनरल तारिख हुँदै अहिले यो मुद्दा पेशीको 1 नम्बरमा छ र 2 पटक सरकारी वकिलले, 1 पटक चाहिँ उहाँहरूले स्थगित गर्नुभएको छ। अहिले अब 6 गते फेरि यसको पेशी छ, हेरौँ सर्वोच्च अदालत के भन्छ त्यो भन्न बाँकी छ। अब हामीले माग गरेका छौँ निर्वाचन आयोगले गरेको गलत र चाहिँ दल दर्ता ऐनको भावना विपरीत दर्ता गरेको नेपाल कम्युनिस्ट पार्टी कोष्ठभित्रको नेकपाको नाम दर्ता बदर गरी पाऊँ भनेका छौँ। अब निर्वाचन अब सर्वोच्च अदालतले कस्तो फैसला गर्छ त्यो चाहिँ हेर्न बाँकी छ। अब प्रतिनिधि सभा विघटनपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा भनौँ न, अर्थात् डबल नेकपा, जुन चाहिँ ओली र प्रचण्डले नेतृत्व गरिरहेको पार्टी एक ढङ्गबाट विभाजित भएको छ। आधिकारिक रूपमा पाएको छैन, आधिकारिकता अहिलेसम्म पाएको छैन। अदालतमा मुद्दा पनि छ जुन चाहिँ विघटनको सवालमा, र नामको सवालमा फेरि निर्वाचन आयोगमा पनि आफ्नो दाबी रहेको अवस्था। यो समयमा ती पार्टीका नेताहरूले तपाईँसँग सम्पर्क गरेर अब त यसरी गर्नु पर्यो, हामीले सजिलो पार्नु पर्यो यस्तो भनेर चाहिँ छलफल त्यस्तो केही भएको छ? होइन, पहिला त खास छलफल हुन्न थियो। अहिले जब उहाँहरू फुट्ने ठाउँमा पुग्नु हो, अब यो घटना अलिक बढ्ता चाहिँ सार्वजनिकरण कसरी भयो भने एक दिन वामदेव गौतमले राष्ट्रिय सभामा यो मुद्दा बारेमा व्यापक कुरा उठाउनु भयो। अब त्यसले राष्ट्रिय बहसको विषय फेरि बनायो। अर्को दिन ऋषि धमलाजीको त्यो जनता जान्न चाहन्छन्मा प्रचण्डजीलाई पनि एक प्रश्न आयो, हामी सल्लाह गर्दैछौँ भन्नुभयो। त्यसपछि मलाई चाहिँ उहाँको चिफ व्हिपले देव गुरुङजीले एक दिन बसौँ दाई भनेर कुरा गर्नुभयो। हामी बस्यौँ पनि र उहाँहरूले यो पार्टीको मुद्दा फिर्ता गरिदिए हुन्थ्यो भन्ने आशय, तपाईँले राख्नुभएको मुद्दा फिर्ता गरिदियो भन्ने हुन्छ भन्ने फिर्ता गरिदिन अनुरोधै गरेँ भनौँ न, आशय मात्रै पनि होइन, औपचारिक आग्रह नै गरेँ। र मैले भने अब यो फिर्ता हुँदैन, किनभने यो तपाईँहरू फुट्नुहुन्छ भनेर मैले मुद्दा हालेकै होइन त। तपाईँहरू जुन बेला सशक्त र शक्तिशाली भएर अब 50 वर्ष चाहिँ हाम्रो चाहिँ यो देशमा शासन चल्छ भनेर हामीलाई दमन गर्ने, अधिनायकवाद लाद्ने, गैर कानुनी काम गर्न पनि हामी सक्षम भनेर तपाईँहरूले गर्नुभयो, त्यसलाई च्यालेन्ज गरेको। त्यस कारणले हाम्रो यो फिर्ता हुने कुनै सम्भावना छैन। अब जहाँसम्म अब हामीलाई अप्ठ्यारो पर्छ भन्ने उहाँहरूको कुरा थियो। अप्ठ्यारो कसलाई पर्छ त्यो हाम्रो चासोको विषय होइन, हामीले जित्नुपर्छ, हाम्रो चासोको विषय त्यो हो भनेर म हिँडेँ। त्यसपछि अहिले अरू विशेष कुरा भएको छैन। उहाँहरूले चाहिँ पेशी थियो आफ्नो वकिल मार्फत सार्नुभयो, होइन, रोक्नु भएको छ। भन्दाखेरि अहिलेको दुईटा समूहमा विभाजित भएको अवस्थामा, आधिकारिकता नपाइसकेको अहिलेसम्मको अवस्थामा प्रचण्ड नेपाल पक्षधरले तपाईँसँग यो फिर्ता लिनुको लागि आग्रह गर्ने काम उहाँको तर्फबाट भयो। तर ओलीजीको चाहिँ नेतृत्वमा रहेको पनि पार्टीको नाम पनि त्यतै छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा। अहिले परिचय दिँदाखेरि ओली समूह भन्ने मात्रै भनिराख्नु भएको छ। उहाँहरूले के तपाईँलाई यो विषयलाई लिएर चासो लिनुभएको छ? होइन, उहाँहरूको पनि खासै नेताहरू त आउनु भएको छैन, तर उहाँका वकिलहरूले मसँग कुरा गर्दै हुनुहुन्थ्यो। अब यो बेलामा अहिले प्रचण्ड माधव नेपाल समूहलाई भन्दा ओली समूहलाई अलिकति सजिलो परेको छ यो मुद्दाले। नामको सवालमा किन सजिलो परेको छ भन्नु होला भने निर्वाचन आयोगले यदि आफूलाई त्यही नाम जुन नेपाल कम्युनिस्ट पार्टी कोष्ठभित्रको डबल नेकपा छ त्यो नाम आफैलाई दियो भने भइगयो। अब दिएन भने त्यो उहाँ निर्वाचन आयोगको नाममा त त्यहाँ मुद्दा छ। निर्वाचन आयोगको तर्फबाट मुद्दा लड्ने को हो भन्नुहोस् त? सरकारी महान्यायाधिवक्ताको कार्यालय। महान्यायाधिवक्ता ओलीको पक्षमा छन्।
त्यसो भएपछि स्वतः आफ्नो पक्षमा जे गर्दा ल्याउन सकिन्छ, जुन बेला पनि ल्याउन सकिन्छ भन्ने त उहाँहरूलाई लाग्यो होला। त्यस कारण उहाँहरू अलि ढुक्क हुनुहुन्छ। तर प्रचण्ड माधव नेपाल पक्षधरमा चाहिँ अब छैन त्यो ढुक्क, किनभने एउटा पक्ष पार्टी हो, एउटा प्रतिवादी चाहिँ आयोग हो। आयोग चाहिँ सरकारी वकिलले चाहिँ वकालत गर्ने भएको हुनाले ओलीका पक्षका मान्छेले त्यहाँ वकालत गर्छन्। अब उनीहरूले आफैले कमजोर वकालत गर्ने बित्तिकै हारिन्छ भन्ने त स्पष्ट छँदैछ। अब त्यस कारणले ओली पछि अलि ढुक्क छ। सके त निर्वाचन आयोगलाई धम्काइ सुम्काइ गरेर लिने, नसके पनि अदालतबाट चाहिँ मुद्दालाई आफ्नो पक्षमा पार्ने गरी लिने त सकिन्छ भन्नेमै बस्या जस्तो देखिन्छ ओली पक्षहरू चाहिँ। भन्दाखेरि नामको सवालमा अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामको सवालमा ओली पक्षको तुलनामा चाहिँ दाहाल नेपाल पक्षधरलाई चाहिँ गाह्रो छ, अप्ठ्यारो छ भन्दाखेरि केही फरक पर्दैन। त्यो मुद्दाको कारणले समेत उहाँहरूलाई अलि अप्ठ्यारो पर्ने जस्तो देखिन्छ। दुई तिनवटा कारणले अप्ठ्यारो के देखिन्छ भन्नु होला भने, एउटा उहाँहरूको सकारात्मक पाटो के देखियो भने बहुमत उहाँहरूसँग छ। तर अप्ठ्यारो कुरा के छ भने एक त मुद्दा छ, त्यो मुद्दा नछिनेसम्म त्यो नामको फैसला गर्न पनि गाह्रो छ निर्वाचन आयोगलाई, किन अदालतमा विचाराधीन भएर बसिरहेको मुद्दाका बारेमा त्यसको टुङ्गो नलाइकन उसले फैसला गर्न एक त गाह्रो। अब दोस्रो कुरा, सरकारी पक्ष नै त्यसको चाहिँ मुद्दाको एउटा पक्ष भएको हुनाले सरकारी पक्षले जुनसुकै बेला पनि आफूलाई कमजोर बनाइदियो भने त फिर्ता लिइदियो भनेदेखि त सकियो। आफू हार्ने भयो, ओली पक्ष हार्ने भयो, ओलीलाई चाहिँ निर्वाचन आयोगले आधिकारिकता दिएन भने सरकारी अधिवक्ताको कार्यालयले त आफूलाई कमजोर रूपमा स्वतः लगिहाल्छ, किनभने त्यो सरकारी अधिवक्ता ओलीकै हो। त्यस कारणले अब तेस्रो कुरा पनि के देख्छु म भने त्यो चाहिँ उहाँहरूको आन्तरिक मामला हो। उहाँहरूले विधान बनाउँदाखेरिमा पनि उहाँहरूको विधान पनि अलिकति मैले अलि पछि हेरेँ, अलिकति चाहिँ अन्तर्विरोधी रहेछ। बहुमत पनि एकातिर भनेको छ, अर्कोतिर दुईटा अध्यक्षले सही नगरेका कागजलाई वैधै हुँदैन भनेको छ। दुईटा अध्यक्षले सही गर्नु पर्यो, 2 वर्षभित्रमा अधिवेशन सक्नु पर्यो। त्यति मात्रै होइन, पहिले दर्ता नगरेको त्यो समावेशी पनि छैन उहाँहरूको पार्टी। हामी अधिवेशनद्वारा समावेशी बनाउँछौँ भनेर कागज गरेर दर्ता गरेका छन्, अब त्यो पनि छैन। त्यसो भएको हुनाले यो पार्टीको वैधानिकता रहने कुरा चाहिँ निकै कठिन छ। अब त्यो चाहिँ देखिन्छ। भन्दाखेरि अझै पनि चाहिँ अदालतको तर्फबाट या चाहिँ निर्वाचन आयोगको तर्फबाट नआएसम्म उहाँहरूको पार्टीको नाम के रहने, त्यो पार्टीको नाम कसलाई पाउने भन्ने सवालमा, वैधानिकता सवालमा अन्यलता कायमै रहन्छ। तपाईँहरू त मुद्दा फिर्ता लिनुहुन्न नि? होइन, लिँदैन। हामी किन लिने? हाम्रो नि त पार्टीसँग प्रतिष्ठासँग गाँसिएको विषय कसैले भन्दा लिन्छौँ र लिँदैनौँ। यो जुन अहिले चाहिँ पार्टीको नाममा कुरा गरिरहँदाखेरि अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको ओली पक्षधरले पनि तेस्रो जनआन्दोलन भनेर सडकमा उद्घोष गरेका छन्। उहाँहरूले निर्वाचनलाई लक्षित बनाएर चाहिँ बनिरहेका छन्। अर्को तेस्रो जनआन्दोलन भनेर फेरि चाहिँ माधव नेपाल र प्रचण्ड पक्षधरको नेपाल कम्युनिस्ट पार्टी नेकपाले पनि भन्दै आइरहेका छन्, सडकमा कार्यक्रम गर्दै आइरहेका छन्। यो प्रतिनिधि सभा विघटनको घटनालाई लिएर, यो घटनालाई तपाईँ कसरी लिनुहुन्छ? तपाईँ पनि कम्युनिस्ट पार्टीका एकजना नेता हुनुहुन्छ, यो घटनाक्रमलाई, यो चिजलाई चाहिँ कसरी लिनुहुन्छ? हामीले यो प्रतिनिधि सभाको विघटनलाई मूलत 2-3टा कोणबाट हेरेका छौँ। पहिलो, विघटनको कारण के हो? प्रतिनिधि सभा पार्टीको आन्तरिक कारण हो। पहिलो कुरा त आन्तरिक झगडै हो। यिनीहरूको कुनै विचार नीतिमा भिन्नता छैन। बाहिर जेसुकै हल्ला गरे पनि यिनको खानकी बानकी सत्ता पद नमिलेको आन्तरिक झगडै हो। अब त्यो आन्तरिक झगडामा टेकेर बाह्य शक्तिहरूले पनि यो प्रतिनिधि सभा विघटनको लागि प्रोत्साहित गरेका छन्। त्यो विशेषतः इन्डो अमेरिकी फोर्स शक्ति जो हो त्यो पनि यो संसद राख्ने पक्षमा देखिँदैन थियो, किनभने अर्थ केही नभए 2टा घटना चाहिँ यो संसदमा घट्या छ।
यसले अरू त जनता र राष्ट्रको हितमा काम गरेको छैन, त्यो त स्पष्ट छ। दुईटा घटना भन्दाखेरि के भन्नु? दुईटा भन्नाले मूलत एउटा यसमा एमसिसी प्रवेश हुन सकेका छैन होइन, र पास हुन सकेका छैन, जो चाहिँ महाशक्ति राष्ट्र अमेरिकाको सर्वाधिक चासोको विषय हो। अब दोस्रो चाहिँ कार्यान्वयन भए पनि नभए पनि नेपालको इतिहासमा 60 वर्षदेखि लगातार भारतीय विस्तारवादले अतिक्रमण गरेको हाम्रो कालापानी क्षेत्रको जग्गालाई यो पार्लियामेन्टको एकमतले चाहिँ हाम्रो संविधान संशोधनै गरेर नेपालको हो भनेर लिपिबद्ध गरेको छ। त्यो इन्डियनहरूलाई त्यो रुचि भएन छैन। एकातिर इन्डियनको हितमा भएन भनेर इन्डियनहरू पनि त्यो पार्लियामेन्टलाई कतै न कतै चाहिँ सिद्ध्याउन चाहन्थे। अर्कोतिर अमेरिकी पनि एमसिसी पास गर्न नदिएपछि त्यसलाई चाहिँ कतै न कतै सिद्ध्याउन चाहन्थे। र तेस्रो कुरा चाहिँ नि यो हाम्रो दक्षिणी फोर्स फेरि कस्तो छ भने नेपालमा कहिल्यै पनि अलिकति स्थिर गभर्मेन्ट हुन दिँदैन थियो। अब संसद कायम राखिरहँदा स्थिर अर्को अस्थिरता सिर्जना गर्न पनि सकियो। त्यस कारणले विदेशीहरूको इसारा पनि हो, तर विदेशीहरूले मात्रै भन्दा त हुँदैन थियो नि त, आन्तरिक कारण बलियो भइदिएको भए त। तर आन्तरिक कारण चाहिँ के बनिदियो त भन्नु होला भने यिनीहरूको सत्ता स्वार्थ झगडा बनिदियो। त्यो झगडामा टेकेर विदेशीहरूले पनि खेले र संसद विघटन हो। अब यो विघटन मूलत के हो त? सामान्यतया यो संसदीय खेलमा यिनका खेलै हो, यो विश्वभर खेल्छन् होइन। संसदीय पार्टीहरूका कामै हो देशको धन उडाउने। अब उनीहरू चुनावलाई चाहिँ एउटा चाहिँ चाड जस्तो मनाउने अनि जनतालाई लुट्न 5 वर्ष लुट्ने लाइसेन्स लिने, उनीहरूको काम त त्यति हो यो संसदको चुनाव भनेको। अब चाहिँ यहाँ भइदियो त के भन्नु होला भने अब यो विघटन ओलीका जे चरित्र छ नि, ओलीजी प्रधानमन्त्री भएपछि यो 3 वर्षमा जे काम गरे, प्रतिगामी हरकतहरू थुप्रै गरे, अधिनायकवादी चरित्र देखाए, राजनीतिक दलमाथि प्रतिबन्ध लगाएर बसेका छन्। यी सबै कुराले के देखिन्छ भने ओली चाहिँ प्रतिगामी बाटोतिर जाँदै थिए र त्यही प्रतिगमनलाई चाहिँ सहज गराउन चाहिँ यिनले संसद पनि विघटन गरेका हुन्। त्यसकारण यो प्रतिगमनको दिशातिर उन्मुख कदम हो। यो खास कदम चाहिँ यो चाहिँ परिवर्तनको पक्षमा लान होइन होइन। जनताको जनमत लिन्छु भन्ने चाहिँ नाम मात्रै हो। जनमतकै नामबाट पनि अस्थिरता र प्रतिगमनलाई चाहिँ बलियो बनाउने यिनको सोच हो। त्यसकारण यो कदम प्रतिगामी छ, हामीले यसलाई प्रतिगामी नै भनेका छौँ। तर चाहिँ समस्याको समाधान चाहिँ फेरि यो दुइटैले भनेका कुराले हुँदैन। किनभने संसद पुनर्स्थापना गरेर पनि राष्ट्रमा जो सङ्कट छ त्यो समाधान हुँदैन। चुनावपछि पनि के आउने हो र? एउटा 2/3 झन्डै बहुमतको सरकार चाहिँ चलाउन नसक्नेहरूले भोलि सरकार दिन्छन् भन्ने कुरा पनि भएन। त्यसकारण अब त्यो अस्थिरता त सुरु भयो र सार त भन्नुहुन्छ भनेदेखि हाम्रो विश्लेषण चाहिँ यी सबै घटनाको सार के हो भन्दा यो संसदीय व्यवस्था जो चाहिँ दलाल नोकरशाही पुँजीवादले चाहिँ नेतृत्व गर्छ, यसको सिङ्गो असफलताको रूपमा हामीले यसलाई लिएका छौँ। त्यसकारण यो सार त यो संसद विघटन कारणहरू आन्तरिक छन्। ओलीको चाहिँ प्रतिगमन चरित्र छ, विदेशीहरूको चाहिँ इसारा छ, निर्देश छ, अस्थिरता कायम गर्ने संवाहकहरूको खेल छ। यति हुँदाहुँदै पनि यो सबै घटना कसरी घट्यो त भन्दा यो चाहिँ सिस्टम जो हो यो सिस्टम असफल भयो। जुन सिस्टमलाई उनीहरूको संविधान असफल भयो। अब संविधान त 2/3 भन्दा बढ्ता चाहिँ पाएको सरकारले देश चलाउन सक्दैन भने कसले चलाउँछ त? त्यसो भएको हुनाले यिनीहरूको संविधान, यिनको व्यवस्था चाहिँ असफलताको द्योतक हो। जसले चाहिँ यो संसदीय व्यवस्था जसको चाहिँ अहिले पनि नेतृत्व, सत्ताको नेतृत्व यहाँको सामन्त दलाल र नोकरशाही पुँजीवादले गरेका छ, त्यो चाहिँ अब नेपालको विद्यमान सङ्कट र समस्याको समाधान दिन सक्दैन। यसबाट बन्ने कुनै पनि सरकारले मुलुकको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न पनि सक्दैन
र यसले चाहिँ हाम्रा जनताका जो यावत समस्या छन्, जनजीविका जनतन्त्रका समस्याहरू त्यो हल गर्नु पनि सक्दैन। अब बन्ने सरकार पनि चाहे पार्लियामेन्ट स्थापना होस् चाहे चुनाव होस्, पार्लियामेन्ट अवस्थामा जान्छ र विदेशीको इसारामा काम गर्ने शक्तिहरू चाहिँ विदेशीको लम्पसारवादीहरूको हातमा नै यो सरकार रहन्छ र राष्ट्रको स्वाधीनता पनि बलियो हुँदैन भन्ने यो जुन चाहिँ संसद विघटनकै घटनालाई मात्रै यदि विश्लेषण गर्ने हो भने प्रचण्ड नेपाल पक्षधरले जुन शब्द प्रयोग गरिरहेको छ, यो प्रतिगमनको पाइला, यो अग्रगमन विरुद्धको भन्ने कुरा जुन ढङ्गको उहाँहरूले भनाइराख्नु भएको छ, तपाईँले पनि त्यही ढङ्गको उनबाट यदि त्यो घटनालाई मात्र हेर्दाखेरि त्यसरी व्याख्या अलिकति गर्नुभयो भन्दाखेरि तपाईँको र उहाँहरूको चाहिँ अलिकति टोनिङ मिलेको, सहकारी भएर अगाडि बढ्न सकिने त्यस्तो केही सङ्केत हो? होइन, सङ्केत होइन, त्यस्तो सङ्केत चाहिँ होइन। यो घटना त प्रतिगामी घटना हो, तर उहाँहरूको र हाम्रो चाहिँ समस्या समाधान गर्ने बाटोमै फरक छ। उहाँहरू यसलाई पुनर्स्थापित गरेर समस्याको समाधान गर्न सकिन्छ र यही संविधानलाई फेरि ट्र्याकमा लगेर समस्या राष्ट्रको सङ्कट समाधान गर्न सकिन्छ भन्ने उहाँहरूसँग चिन्तन छ। हामीले चाहिँ के देखेका छौँ भने होइन, अब यो चाहे चुनाव गर्नुहोस् चाहे चाहिँ पुनर्स्थापित गर्नुहोस्, यो सिस्टमले अब चल्दैन देश, अब नयाँ बाटोमा नेपाली जनता जानुपर्छ भन्ने पक्षमा हामी छौँ। तपाईँहरू संसदमा नभएको अर्थात् प्रतिनिधि सभामा नभएको, जनप्रतिनिधिहरू नभएको कारणले मात्रै तपाईँहरूले यो भनिराख्नु भएको त होइन र? होइन, हामीले त नभएको त मुख्य कारण त हामी त संसदमा भागै लिएका छैनौँ नि, चुनावै बहिष्कार गर्ने मान्छे हो नि हामी त। हामीले त्यही बेला देख्यौँ जब चाहिँ रेग्मी सरकार बन्यो, आजदेखि होइन नि त यो प्रतिगमनको यात्रा सुरु भएको। 62-63 जनआन्दोलनले जसरी एउटा अग्रगामी एजेन्डाहरू तय गरेर नेपाली जनताको त्यत्रो ठुलो सङ्घर्ष, बलिदान, त्यागले नेपालमा गणतन्त्रसम्म ल्याएर चाहिँ एउटा नयाँ अग्रगामी बाटो, राष्ट्रिय स्वाधीनता, जनतन्त्र र जनजीविकाको सुनिश्चित गर्ने, नेपालका उत्पीडित वर्ग, समुदाय, क्षेत्र, लिङ्गका मान्छे जनताको सत्तामा पहुँच र प्रतिनिधित्व गर्ने जो उद्देश्य राखेका थियो नि त। अब पहिलो संविधान सभालाई उनीहरूले विघटन गरे। जब रेग्मीको चाहिँ सरकार बन्ने बित्तिकै हामीले त्यही बेलामा भन्यौँ अब प्रतिगमन सुरु हो, होइन? जनआन्दोलनको मर्ममाथि प्रहार त्यही दिन हो जब रेग्मीको नेतृत्वमा सरकार बन्यो र षड्यन्त्र अनेक गरेर निर्वाचन गरियो र प्रतिगामी शक्तिहरू, यथास्थितिवादीहरूलाई संसदमा चाहिँ बलियो बनाइयो, आर्मी प्रयोग गरियो। तपाईँलाई थाहा छ त्यो बेला चाहिँ मतगणना कसरी भयो, होइन? बाकसमा लगाएको सिलसम्म, मुचुल्कासम्म हेर्न दिएन, कुरो हुँदैन नि त। एउटै ठाउँमा थुपारिदिने, सेनाले कसैलाई बोल्न नदिने र कसलाई कहाँबाट कस्तो बाकस ल्याएर हाल्न मन लाग्छ त्यही हालेर चाहिँ मतगणना गरेर प्रतिक्रियावादीहरूको बलियो तागत त्यहाँ निर्माण हुने गरी दोस्रो संविधान सभाको चुनाव गराइयो र त्यसले बनाएको संविधान आफैमा जाली दस्तावेज छ। त्यसले कहीँ पनि नेपालका उत्पीडित वर्ग समुदायको राज्य सत्तामा पहुँच र प्रतिनिधित्व हुने व्यवस्था गरेको छैन। अलिकति कतै कतै समानुपातिको यसो कुरा गर्छ, त्यही पनि चाहिँ विकृत गरियो। पैसा लिएर समानुपातिक कोटा बेच्ने, आफ्ना परिवारका मान्छेलाई समानुपातिक कोटाबाट सांसद बनाउने र चाहिँ नि समानुपातिकको डङ्गा पिटाउने र आम उत्पीडित वर्ग समुदायलाई राज्य सत्ताको पहुँच र प्रतिनिधित्वबाट बाहिर राखियो। जब त्यो बाहिर राख्ने बित्तिकै त त्यो संविधानले त प्रतिगमनको बाटो त त्यही दिन दिइसक्यो। त्यसकारण हाम्रो विश्लेषण चाहिँ के छ भन्नु होला भने प्रतिगमनको यात्रा त जुन दिन रेग्मी सरकार गठन भयो त्यही दिनदेखि यो यात्रा सुरु भयो र जसले रेग्मी सरकार गठनको लागि काम गरे प्रतिगामी, ती सबै प्रतिगामीहरू। त्यसकारण हामीले अहिले एउटा दोडालाई भन्नुहोस् एकै दिनमा यो घटना घट्या होइन। जस्तो भन्नुहोस् न, तपाईँ यही संविधान पनि के कुरा चाहिँ नि अहिले यहाँ विश्लेषण गर्ने समय नभएको होला, होइन? तपाईँ एक एक विश्लेषण गर्नुभयो भने त्यहाँ केवल जनतालाई ढाँट्ने
र झगडा लाउने भन्दा चिजै छैन बाँकी। भनेर यो संविधानलाई तपाईँहरू स्वीकार गर्नुहुन्न? हामीले गरेका छैनौँ। यो संविधानलाई त जाली दस्तावेज भनेर त हामीले यसले गराएको चुनावमा नेपाल कम्युनिस्ट पार्टीले भागै लियो नि त। संविधानलाई पनि स्वीकार नगर्ने अनि तपाईँको चाहिँ निर्वाचन आयोगमा दर्ता गर्ने पार्टी अनि मुद्दामा जाने दर्ता त के हो? यसो हो, पार्टी दर्ता हामी चुनाव बहिष्कार हाम्रो नीति चाहिँ होइन, कार्यनीति हो कि होइन। हामीले प्रश्न के भनेका छौँ भन्नु होला भने यो संसदीय सङ्घर्ष पनि एउटा सङ्घर्षको थलो चाहिँ हुनसक्छ होइन। त्यो आवश्यकता अनुसार हामी त्यसलाई प्रयोग गर्न नि सक्छौँ सङ्घर्षको रूपमा। यदि सडकमा जनतामा सङ्घर्ष चाहिँ कमजोर छ भने फेरि पनि त्यो चुनावलाई पनि सङ्घर्षको एउटा प्रचारको थलो बनाउन सकिन्छ होइन। जनता आवश्यकता चाहिँ हाम्रो विषयले यो कार्यनीतिक प्रश्न हो होइन। अब त्यो चुनावले केही पनि आउँदैन, जित्ने मात्रै कुरा भएन, त्यसको परिणाम जे आउँछ त्यसले राष्ट्रले त्यसबाट चाहिँ कुनै बेनिफिट प्राप्त गर्दैन भन्ने निष्कर्षमा हामी पुगेको बेला त्यसमा हामी भाग लिँदैनौँ। गएको चुनावमा हामी त्यही देख्नु, तपाईँ देख्नुभयो नि यिनीहरूले के गरे त भन्नु होला भने यो सिन्डिकेटवालाले त्यो त 62-63% 2-3 दलको सिन्डिकेट छ त्यहाँ। अरू साना पार्टीहरूलाई त्यहाँभित्र छिर्नै नदिने कानुन बनाए। जस्तो भन्नुहोस् न, पहिले स्थानीय निकायको कानुन यति पक्षपातपूर्ण बनाए कि हामी स्थानीय चुनावमा भाग लिन चाहँदै थियौँ, त्यसको लागि पार्टी दर्ता गरेको कुरा हुँदैन नि त कि स्थानीय चुनावमा आउनुहोस् जसले भाग लिने हो त्यसले दर्ता गर्नुहोस् भन्यो। हामी भाग लिन खोज्दै थियौँ स्थानीय चुनावमा, तर पार्टी दर्ता गरेर सबै कुरा गरिसकेपछि पार्लियामेन्टबाट के कानुन बनाए थाहा छ? जो संसदबाट बाहिर छन् के छन् तिनले चाहिँ चुनाव चिन्न पाउँदैनन् भने। अब एउटै निर्वाचन आयोगले दर्ता गरेको पार्टी एउटाले चाहिँ पाउने एउटाले नपाउने हुन्छ? चुनावमा त बराबर हैसियतबाट जान पाउनु पर्यो नि त सबै। अनि जित्नेले त सत्ता चलाउँछ, हार्नेले फेरि चाहिँ जनतामा कानुनी ढङ्गले त गइरहने अवसर पाउनु पर्दैन, समानताको रूपमा जानु पर्यो नि। त्यो फरक के हो भने जित्नेले सत्ता चलाउँछ, हार्ने जनतामा जान्छ। तर चुनाव लड्ने कुरामा त कानुन दृष्टिकोणबाट बराबर हुनु परेन। तपाईँ हेर्नुहोस् त कस्तो कानुन बनाएको छ, चुनाव चिन्ह दिँदैन। एउटा चाहिँ नै नगरपालिकामा, एउटा महानगर गाउँपालिकामा कम्तीमा 45-50 जना उम्मेदवार हुन्छन्। अनि एउटा पार्टीको 45-50वटा चुनाव चिन्ह राखेर एउटा पार्टीले चुनाव लड्न सक्छ? लडेर हुन्छ कहीँ? त्यो साना 68-70वटा पार्टीलाई सबैलाई निमट्ने गरी उनले कानुन बनाए। त्यसको मतलब के हो भने हामीलाई त बहिष्कार गर्नु बाध्य गराए नि त, स्थानीय चुनावैबाट बाध्य गराए। किनभने पार्टीहरूको बेस त त्यहाँ पनि बनिया हुन्छ नि त, त्यहाँ बेस बनाउनु दिएनन्। अनि पछि आएर संसदीय चुनावमा के गरे? ल थ्रेसहोल्ड राखे। थ्रेसहोल्डै पनि के नियत खराब हो भने, जस्तो मान्नुहोस् न अहिलेको चुनावमा जो 165 जना के 110 जना समानुपातिक थिए, झन्डै त एक सिटमा आउनलाई त 1 लाख भोट त कम्तीमा चाहिन्थ्यो नि। 1 लाख भोट लिएर आउने मान्छेले एक सिट लिएर आयो भने कुन चाहिँ ठुलो अपराध थियो र? साना पार्टीहरूलाई त्यहाँ छिर्नै नदिने, त्यति गर्दा नभएर 3% राखे। 3% राखेर के गर्ने त भन्दाखेरिमा अझ एक सिट चाहिँ प्रत्यक्षमा जित्नै पर्ने गराए। अब यसले के परिणाम ल्यायो भन्नुहोस् त? अरूलाई छिर्न नदिने र केही साना ठुला भन्नेहरूको सिन्डिकेटले यो कब्जा गर्ने। यो चाहिँ पश्चिमी साम्राज्यवादी शक्तिहरूको डिजाइन के हो भन्नु होला भने 2 दलीय अधिनायकवाद, संसदीय अधिनायकवाद लागू गर्ने ढङ्गले यो देशमा चाहिँ कानुन बने, संवैधानिक व्यवस्था त्यस्तो गराइयो। त्यसकारण हामी त्यो सिस्टमको विरुद्धमा छौँ। किनभने स्थानीय चुनावमा समानताको आधारमा चुनाव लड्न पाउनु पर्यो होइन। अब संसदमा पनि जबरजस्ती न्याक्ने चुनाव हुनु भएन। अब यस्तो कानुन बनाएर जब चाहिँ 2 दलले मात्रै जित्ने कानुन बनाइन्छ भने अनि त्यस्तो चुनाव किन भाग लिने? हामी यो सिस्टमको तपाईँहरूले चुनावमा भाग लिनु भएन। अब त्यो सिस्टम त अब यो सिस्टमलाई चाहिँ फ्याँक्नु त हाम्रो त अनिवार्य जिम्मेवारी आयो। किनभने साना कोही पार्टी पनि अब यो सिस्टमभित्र छिर्नै सक्दैनन्, त्यस कारणले हामीले भाग लिँदैनौँ।
यो बिचमा जुन संसद विघटनपछि मूलतः दुईटा आन्दोलन अहिले गरिरहेको छ। एउटा चाहिँ चुनावको लागि ओलीजीको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले पनि तेस्रो जनआन्दोलन भनिरहेको छ चुनावलाई केन्द्रित बनाएर। अर्को संसद पुनर्स्थापनाको भनेर चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल पक्षधरले पनि आन्दोलन गरिरहेको छ। यो प्रतिगमनकारी, यो पहलकर्मी, यो असंवैधानिक भन्दै अन्य पार्टीहरू पनि एक ढङ्गबाट लागिरहेको छ। प्रमुख दलहरू हेर्दाखेरि दुईटा ध्रुवमा ध्रुवीकृत भएर गइरहेको अवस्था छ, ध्रुवीकरणतिर चाहिँ छ राजनीतिक दललाई भन्दाखेरि। यो बिचमा तपाईँहरूले पनि एउटा चाहिँ मोर्चा बनाउनु भयो जुन चारवटा पार्टीको, एउटा चाहिँ वैदीको नेतृत्वको पार्टी कम्युनिस्ट पार्टी नै भयो, एउटा आहुतिको नेतृत्वको पार्टी, एउटा तपाईँको पार्टी, एउटा चाहिँ राज्यले चाहिँ प्रतिबन्ध लगाइएको विप्लवको नेतृत्वको पार्टी नेपाल कम्युनिस्ट पार्टी। यो चाहिँ मोर्चा बनाउनुको अर्थ के हो? यो चाहिँ प्रतिबन्ध लगाएको पार्टीसँगै तपाईँहरू मोर्चा बन्दी गरेर अगाडि बढ्नु खोज्नुभएको, कतै तपाईँहरू पनि भूमिगत आन्दोलनतिर चाहिँ अगाडि बढ्नुको लागि यो प्रयास त होइन, यो गृहकार्य त होइन, के हो खास? यसका पछाडि 3-4 कारण छन् श्रीकृष्णजी। एउटा त जहाँसम्म प्रतिबन्धको कुरा हो, हामीले प्रतिबन्ध लगाएकै दिनदेखि नेपाल कम्युनिस्ट पार्टीले यो प्रतिबन्धलाई अस्वीकार गरेको छ। यो प्रतिबन्ध यही संसदीय पार्टीहरूको संविधानको पनि विपरीत काम हो। अब हिंसा गर्यो भन्ने जहाँसम्म कुरा हो, 1-2टा हिंसाका घटनाहरू भएका भए त्यो हिंसामा संलग्न मान्छेलाई कारबाही गर्ने कानुनी व्यवस्था छँदैछ हैन। हिंसा त अहिपछि अरूले पनि गरिरहेछन् नि त, छैन? मान्छे त मारिरहेका छन् त। मान्छे मारेका छन् भने मान्छे मारेको अभियोगमा पक्डने, थुन्ने, कारबाही गर्ने त छँदैछ। तर त्यो पार्टीलाई नै, राजनीतिक पार्टीलाई प्रतिबन्ध लगाउनु मतलब चाहिँ के हो भने मान्छेको आस्थामाथि प्रतिबन्ध लगाउनु। फेरि त्यो प्रतिबन्ध कसलाई लगाइएको छ त भन्दा नेपालमा कम्युनिस्ट पार्टी नाम गरेको पार्टीको सरकार छ। अनि प्रतिबन्ध कसलाई लगाइएको छ त भने कम्युनिस्ट पार्टी नाम गरेकै पार्टीलाई प्रतिबन्ध लगाइएको छ। र हामीले के बुझेका छौँ भन्नु होला भने विप्लवजीहरूलाई लगाएको पार्टीको प्रतिबन्ध भनेको त्यो नेपालको सिङ्गो कम्युनिस्ट आन्दोलनमाथिको प्रतिबन्ध हो। त्यसकारण हामी त्यसलाई स्वीकार्दैनौँ। अहिले तेस्रो पटक, चौथो पटक नेपालको कम्युनिस्ट पार्टी प्रतिबन्धित भएको छ। पहिलो पटक 8 सालमा गरे, दोस्रो पटक 17 सालमा गरे, तेस्रो पटक 52-53 गरे, अहिले चौथो पटक फेरि गरिरहेछन्। किनभने विप्लव नेतृत्वले गरेको पार्टीलाई नेपाल कम्युनिस्ट पार्टीले कम्युनिस्ट आन्दोलनको एउटा अभिन्न अङ्गको रूपमा र मित्र मान्छ। त्यसकारण त्यो कम्युनिस्ट आन्दोलनै हो। विप्लवमाथि प्रतिबन्ध लगाउनु वा हामीमाथि प्रतिबन्ध लगाउनु एउटै कुरा। त्यसकारण हामी त्यो प्रतिबन्धलाई अस्वीकार गर्छौँ र ओली सरकारलाई हामीले सुरुदेखि चुनौती दिएका छौँ कि हामी सहकार्य गर्छौँ, तिम्रा कानुनका यो प्रतिबन्धित घेरा तोड्छौँ र हामी सँगै मिलेर जान्छौँ। यसको अर्थ अब तपाईँहरूलाई पनि यो सँगसँगै जोडिएर अप्ठ्यारो आउन सक्छ होला नि। तपाईँहरू बैठक बस्नुहुन्छ, अप्ठ्यारो आउने के हो र? तपाईँहरू बैठक बस्नुहुन्छ नि त, प्रतिबन्धित पार्टीको नेताहरूसँग बैठक बस्नुहुन्छ, संयुक्त कार्यक्रम गर्नुहुन्छ भन्दाखेरि त त्यो कार्यक्रम पनि प्रतिबन्ध लाउन सक्छ। गरिरहेकै छौँ, हामी मिटिङ गरिरहेछौँ। मिटिङ गर्न हामी उहिले पञ्चायतकाल जस्तो गोरखपुर र कलकत्ता गएकै छैनौँ। नेपालमै बसेका छौँ, मिटिङ गरिरहेछौँ। त्यो कुनै लुकाउनु पर्ने कुरा भएन। अप्ठ्यारो आउने भनेको के हो? अप्ठ्यारो आउने भनेको ओलीको प्रशासनिक सरकारले हामीलाई गिरफ्तार गर्ने, थुन्ने, मुद्दा लाउने, होइन? अब त्यो चुनौतीलाई सामना गर्न हामी तयार भएर आछौँ। हिम्मत छ भने सरकारलाई हामीले पहिल्यैदेखि च्यालेन्ज गरेका छौँ, तिमीले गरेको काम गलत छ, यो राष्ट्रको हितमा छैन, यो कानुनी राज्यको अवधारणा अनुकूल छैन, यो पुरा अधिनायकवादी चरित्र र चिन्तन हो, यो हामीलाई स्वीकार छैन र तिम्रो तागत छ भने के गर्नुपर्छ गर भनेकै छौँ हामीले, होइन? त्यो अस्वीकार गरेरै आएका छौँ हामी। त्यसका जन्जिरहरूलाई तोड्ने साहसकै साथ हामीले यो काम गरेका छौँ। उसले सके गर्ला, हामीले सके तोडौँला, त्यो भिन्दै कुरा हो त्यो, होइन?
अहिले पछिल्लो समयमा तपाईँहरूले कार्यक्रम पनि घोषणा गर्नुभयो, विभिन्न सभाहरू अनि गर्नु, यो चाहिँ मैले सबभन्दा पहिला प्रतिबन्धको कुरा यहाँलाई गरेँ। त्यसपछि अहिले देशलाई कता लैजान खोजिँदैछ भने यो यथास्थितिवादी प्रतिक्रियावादी शक्तिहरू अहिले कोही फुटको नाममा कोही के को नाममा, यो दुइटै उस्तै हो कि ओली र माकुने प्रचण्डको बिचको भिन्नता तपाईँले खोज्ने बेला भएको छैन। अहिले भिन्नता खोज्न त एजेन्डासहित आउनु पऱ्यो नि जनतामा, होइन? माधव नेपाल र प्रचण्डहरू कुन एजेन्डा लिएर जनतामा आउने हो त? उनको जम्मा जम्मी एजेन्डा के छ? संसदको पुनर्स्थापना, त्यहाँभन्दा छ एजेन्डा के? सिङ्गो हुँदा पो नेपाली जनताले प्रतिबन्ध बेहोर्नु पर्यो, राष्ट्रघात बेहोर्नु पर्यो, भ्रष्टाचार बेहोर्नु पर्यो, पुनर्स्थापना हुँदा पो के पाउँछ? त्यसको त निकास चाहियो त। उनीहरू पुनर्स्थापना गएपछि देशलाई के दिन्छ त? त्यो त केही छैन छ। तपाईँ म भाषण सुन्छु दुवै थरीकाको। ओली के भन्छ? ओलीको अस्ति 23 गतेको यसो हेरेँ, लोकतन्त्र अनि समावेशिता, गणतन्त्र, धर्मनिरपेक्षताप्रति मेरो प्रतिबद्धता छ। चुनाव गर्ने भन्ने कुरा, जनमत बुझ्ने कुरा कसरी प्रतिगामी हुन्छ भन्छ ओली, होइन? ओलीको भनाइ त्यो सुने। अब प्रचण्डहरूको कुरा पनि के सुन्छु भने धर्मनिरपेक्षता, गणतन्त्र के माथि चाहिँ हमला गरे, त्यस कारणले यसलाई जोगाउनु पुनर्स्थापना। कुरा त उस्तै छ नि यिनका। के छ त नयाँ एजेन्डा? ओली र यिनको सरकार र यिनको संसदलाई विस्थापित गरेर पुष्पकमल दाहाल र माधव नेपालहरूको गुटले दिन खोजेका के हो नेपाली जनताले? के तपाईँ मिडियाका साथीहरूले थाहा पाउनु भएको छ कि? हामीले केही थाहा पाएको छैन। भाषण गर्छन्, सडकमा चाहिँ त्यो कुनै जनप्रदर्शन होइन, धन प्रदर्शन हो। कति करोडको आमसभा गर्ने, यिनीहरूको बिचमा प्रतिस्पर्धा त्यस्तो छ। एउटा आमसभामा 10-20 करोड खर्च गरेका छन्। त्यो चाहिँ माफियाहरूले पुरै लगानी गरेका छन्। अननोन जनतालाई चाहिँ घुमाउन लिएर आउँछन्, अनि एउटाले अर्कालाई गाली गर्छन् बेसरीसा सकेसम्म, अनि जान्छन्। अनि यो देशलाई चाहिँ निकास के दिने हो त भन्ने कुनै एजेन्डा छैन। आउनु पऱ्यो त्यो एजेन्डा साथ। एक। अब दोस्रो कुरा चाहिँ आम नेपाली जनताले के बुझेका छन् भने यो ओली र माकुने टिम दुइटै भ्रष्टहरू हुन्, यिनीहरू दुइटै माफियाद्वारा सञ्चालित छन् भन्ने कुरा पनि सिधा देखेका छन्। दुईटा माफिया गुटको चाहिँ ग्याङ फाइट चलिरहेछ अहिले, जनताले देखेको कुरा त्यति हो। त्यस भएको हुनाले यताउताको कुरा केही नि भएन, यसले समस्याको समाधान गर्दैन। अब देश कता गइरहेको थियो त भन्दा क्रमशः चाहिँ भ्रष्टाचारको विरुद्धमा जनमत बन्दै थियो, राष्ट्रिय स्वाधीनताको पक्षमा ठुलो जनमत बन्दै थियो, जनतन्त्र र जनजीविकाको पक्षमा आवाजहरू बुलन्द हुँदै थिए। अब यिनले चाहिँ फुटेको नाटक गरेर देशलाई कहाँ लान खोजेका छन् भने यथास्थितिवाद नै समस्याको समाधान हो भनेर कोही पुनर्स्थापना, कोही चुनाव भनेका छन्। यो दुइटै यथास्थितिवाद हो। अब हामी चार पार्टीहरूले चाहिँ के चाहिँ सन्देश नेपाली जनताको अगाडि प्रवाहित गर्न आँटेका छौँ भने पहिलो कुरा, यो यथास्थितिवादले मुलुकको सामु विद्यमान राजनीतिक सङ्कट, आर्थिक सङ्कट, स्वाधीनताको सङ्कट हल गर्दै गर्दैन। त्यसकारण नेपाली जनताले यो यथास्थितिवादलाई परास्त गरेर जनताको एउटा जनवादी राज्य व्यवस्थाको बाटोमा लाग्नै पर्छ, नभए यो समस्याको समाधान हुँदैन। र यथास्थितिवाद समस्याको समाधान होइन र अब यसको विकल्प नेपाली जनताले दिनुपर्छ भनेर हामी नेपाली जनतासँग आउन आँटेका छौँ। पहिलो कुरा यसको विकल्प हो। अब दोस्रो कुरा चाहिँ त्यसको लागि चाहिँ हामीले रणनीतिक मोर्चा बनाएर, रणनीतिक मोर्चा भन्न साथै श्रीकृष्णजी त्यसको रणनीतिक उद्देश्यसँग जोडिएको कुरा प्रष्ट छ। यसको नामले प्रष्ट भन्छ। रणनीतिक उद्देश्य के हो त भन्दा मौजुदा दलाल नोकरशाही पुँजीवादी राज्य सत्तालाई विस्थापित गरेर जनताको भन्नाले यावत उत्पीडित वर्ग र समुदायको पहुँच र प्रतिनिधित्व भएको राज्य व्यवस्थाको स्थापना, जसलाई हामीले जनतन्त्र भनेका छौँ। कामरेड पुष्पलालले त्यसलाई के भन्नुभएको छ भने लाखौँ झुपडीको एकता र तिनको राष्ट्रियता हो, तिनको हक हितको रक्षा चाहिँ जनतन्त्र हो। हामीले खोजेको जनतन्त्र त्यस्तो हो।
हामी त्यो जनतन्त्र स्थापित गर्न चाहन्छौँ जसले नेपालका उत्पीडित वर्ग र समुदायको राज्यमा पहुँच र प्रतिनिधित्व होस्, जसले चाहिँ आज लाखौँ करोडौँ नेपालीहरू जो विदेशिन बाध्य भएका छन् उनीहरूलाई फेरि देशभित्र बस्ने र काम गर्ने वातावरण तयार गरियोस्, उनका रोजगारीको सुनिश्चितता हुने आर्थिक नीति होस्। यो दलाल पुँजीवादको नियन्त्रणमा रहेको सिस्टम र नेतृत्वले जनताको यावत समस्या हल गर्न सक्दैन। अहिले देख्नु भएको छ देशको विकराल अवस्था छ। कोही नेपालीका छोरछोरी म यसो घरतिर हेर्छु 12 किन पढ्ने त भन्दा विदेश जान। कसैलाई देशप्रतिको माया छैन। के कारणले छैन त भन्दा माया नभएर हो। यहाँ बसेर खाने काम गर्ने वातावरणै छैन, रोजगारी पाउँदैन। एउटा सामान्य रोजगारीको लागि या त उनले घुस खुवाउनुपर्छ या त यिनै चाहिँ साँडेहरूको चाकरी गर्नुपर्छ। अनि जनताले के निसासिएको छ। त्यसकारण हामी के चाहन्छौँ भने यो निसासिएबाट देश भ्रष्टाचारमा चुर्लुम्मै डुबेको छ। यी अरबपति खरबपति बनेका छन्। आज ब्रह्मलुट छ कर्मचारी तन्त्रको नेताको। तपाईहरु जनतन्त्र त्यसकारण यो सिस्टम बदल्न चाहनुहुन्छ। यो मोर्चाको तपाईहरुको चाहिँ उद्देश्य एउटा थियो। यसलाई त्यसकारण रणनीतिक मोर्चा यो सिस्टमलाई विस्थापित गरेर जनताको राज्य सत्ता स्थापित गर्ने हाम्रो रणनीतिक उद्देश्य भएको हुनाले यसलाई हामीले रणनीतिक मोर्चा भनेको हो पहिलो कुरा। अब दोस्रो कुरा, अब त्यसको लागि प्राप्ति कसरी गर्ने त त्यसको लागि त संयुक्त व्यापक जनसङ्घर्ष चाहियो नि। सबै क्रान्तिकारी कम्युनिस्टहरू, देशभक्तहरू, उत्पीडित समुदायहरू, उत्पीडित वर्गहरू, सबै सच्चा लोकतन्त्रवादीहरू, अग्रगामी परिवर्तनका पक्षधर नागरिक समाजहरू सबैलाई एउटा ठाउँमा गोलबन्द गर्नु पर्यो। त्यो गोलबन्द गरेर बृहत एउटा जनक्रान्तिको सुरु गर्नु पर्यो जसलाई यो जनक्रान्तिद्वारा मात्रै विस्थापित गर्न सकिन्छ। त्यो जनक्रान्तिद्वारा यी तत्त्वहरूलाई विस्थापित गरेर एउटा संयुक्त सरकार दिन सक्नु पर्यो, जनतान्त्रिक सरकार दिनु पर्यो जसले चाहिँ एउटा समाजवादको बाटो निर्धारण गरोस्। त्यसको लागि हामीले यो काम गर्नको लागि संयुक्त सङ्घर्ष चलाउने, भोलि संयुक्त सरकार चलाउने र चाहिँ कम्युनिस्ट आन्दोलन खतम गरेका छन् यिनले। फेरि चाहिँ कम्युनिस्ट आन्दोलनलाई रिअर्गनाइज गर्ने कामरेड पुष्पलालले 6 सालमा जो पार्टी स्थापना गर्नुभयो त्यसको क्रान्तिकारी धारालाई फेरि जोडेर एउटा पुनर्गठित क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गर्ने, यो 3टा उद्देश्यका साथ हामीले अहिले यो मोर्चा बनाएको छौँ। जुन मोर्चाको उद्देश्य नै यो व्यवस्थालाई नै खारेज गर्ने, नयाँ ढङ्गको तपाईँहरूकै भाषामा जनतन्त्रको व्यवस्था, समाजवाद उन्मुख समाजवादको लागि भन्ने तपाईँहरूको जुन छ त्यसको लागि बनाउने, त्यो अभियानमा त्यो आन्दोलन गर्ने भन्दाखेरि त्यसमा चाहिँ फेरि प्रतिबन्धित पार्टी पनि रहेको, तपाईँहरूले कार्यक्रम पनि गर्न तयारीमा हुनुहुन्छ, अन्तिम चरणमा हुनुहुन्छ भन्दाखेरि तपाईँहरूको कार्यक्रममा राज्यको तर्फबाट प्रतिबन्ध लाउने सम्भावना त छैन अहिलेसम्म। त्यस्तो केही सङ्केत आएको छ? त्यस्तो चाहिँ चुनौती सामना गर्नुपर्ने अवस्था आउँछ? होइन, हाम्रो कार्यक्रममाथि प्रतिबन्ध लगाउने अहिले हैसियत राज्यसँग छ भन्ने हामीलाई लाग्दैन। त्यति चाहिँ एउटा के हो भन्नु होला भने विप्लवजीहरू सहित रहेको कारण विप्लवजीहरूलाई मञ्चमा आउँदा समातेर लाने सम्भावना छ, लइ पनि रहेछ होइन। उहाँका मान्छेहरूलाई चाहिँ लगिरहेछ। अहिले पनि त उहाँका 10-800 मान्छे जेलमै छन् भने अरू 10-20 जना 20-30 200-400 मान्छे समात्ला पनि होइन, हामीलाई पनि समात्ला। हिजो ज्ञानेन्द्रको पालामा पनि तपाईँ हामी सबै बसेरै आएकै त हुने। जेल को बसिया छैन नेपालमा भन्नु। पञ्चायत कालमा नि हामी जेलै बस्यौँ, कुटाइ नै खायौँ, कयौँ मान्छेले शहादतै प्राप्त गरे, एउटा सिस्टम ढाल्यौँ। हिजो ज्ञानेन्द्रको कुको विरुद्धमा पनि हामीले 4-5 महिना त्यही बेला पनि लगेर थुने। अहिले तपाईँहरू जुन चाहिँ कार्यक्रम गर्दै हुनुहुन्छ त्यो कार्यक्रममा प्रहरीले हस्तक्षेप गर्यो, प्रशासनले तपाईँहरूलाई चाहिँ गिरफ्तार गर्यो भने गिरफ्तार दिने तयारीका साथको तपाईँहरूको यो होइन, प्रतिरोध गर्ने तयारीका साथ हाम्रो हो। अब हामीलाई कुन ढङ्गको प्रहार गर्छ भन्नुहोस् न। हाम्रो कार्यक्रम आम रूपमा अहिले शान्तिपूर्ण हो। हामीले 3 चरणमा 4 चरणमा आन्दोलनलाई विकास गर्न कोसिस गर्दैछौँ। यो हाम्रो पहिलो चरण हो। हामी अब जनतालाई अपिल गर्न गयौँ है,
यसपटक हाम्रो पहिलो चरणमा हामीले काठमाडौँमा एउटा प्रज्ञा भवनमा घोषणा गऱ्यौँ र त्यहाँ सानो अपिल गऱ्यौँ। अब 3 ठाउँमा देशको तराईको महत्त्वपूर्ण 3 ठाउँमा इटहरीमा 18 गते, 6 गते बुटौलमा र 14 गते धनगढीमा हामी कार्यक्रम गर्दैछौँ र हामी जनतालाई आह्वान गर्दैछौँ, भन्दैछौँ ल है हामीहरू मिलेर यसरी आएका छौँ। अब राष्ट्रमा विकल्प नदिए यो देश डुब्छ, विदेशीहरूको यो मुलुक क्रीडास्थल भयो, नेपाली जनताले बाँच्न नसक्ने ठाउँमा पुग्यो यो देश, भ्रष्टाचारले चुर्लुम्म भयो। अब हामीले यो सिस्टमलाई विदा गरेर जनताको क्रान्तिद्वारा जनताको राज्य सत्ता नल्याए अब नेपाल रहँदैन, त्यसको लागि हामी अपिल गर्न आछौँ भनेर जनताको बिचमा पहिलो प्रवाह सन्देश हामी दिँदैछौँ। त्यसपछि दोस्रो चरण पनि पहाडका कतिपय सहरमा दिन्छौँ र अनि काठमाडौँमा यो फागुनको लास्टसम्ममा सकेसम्म एउटा कार्यक्रम सकेपछि हाम्रो फर्स्ट फेज सकिन्छ। त्यसपछि अर्को चरण अनि दोस्रो फेज चाहिँ हाम्रो छ योजना। दोस्रो फेजमा हामी अब वर्ग सङ्घर्षलाई उठाउने किसानका सङ्घर्षहरू, विद्यार्थीका, युवाका, महिलाका, जनजातिका, होइन दलितका मुद्दाहरूलाई लिएर हामी अब एउटा अलि प्रतिरोधात्मक सङ्घर्षको सुरुवात गर्छौँ त्यसपछि दोस्रो चरणमा, ताकि आम मान्छेहरू, नेपालका उत्पीडित वर्ग समुदाय सबै चाहिँ त्यो आन्दोलनमा सहभागी हुन् आफ्नो आफ्नो मुद्दाका साथ। जनतन्त्रका सच्चा लोकतन्त्रवादीहरू जनतन्त्रका मुद्दामा आउन्, होइन अब उत्पीडित समुदायहरू आफ्नो उत्पीडनको विरुद्ध राष्ट्रिय मुक्ति आन्दोलनमा आउन्, सर्वहारा वर्ग गरिब किसान आफ्नो चाहिँ जमिनमाथिको अधिकारको सङ्घर्षमा आउन्, आम विद्यार्थी समुदायहरू निशुल्क वैज्ञानिक शिक्षा प्राप्तिको सङ्घर्षमा आउन्, आम जनता जो स्वास्थ्यबाट वञ्चित छन्, होइन सर्वसुलभ स्वास्थ्यको लागि सङ्घर्षमा आउन्। यी सबै जनताका मुद्दाहरूलाई हामी जोडेर एउटा बृहत राष्ट्रिय जनक्रान्ति गर्न चाहन्छौँ र त्यसको बलमा चाहिँ एउटा चाहिँ जनताको आम यस्ता उत्पीडित वर्ग समुदायको जनताको प्रतिनिधित्व भएको जनसरकार बनाएर त्यस मार्फत राज्य व्यवस्थालाई अगाडि बढाउन चाहन्छौँ। हाम्रो कुरा यो हो। ऋषि कटेलजी, तपाईँ आइदिनुभयो, यदि धेरै कुरा बताउनुभयो तपाईँहरूको मोर्चाको सन्दर्भमा, वर्तमान राजनीतिक परिस्थिति, पार्टीको नाम लगायतका विषयमा यदि धेरै कुरा राख्नुभयो, समय दिनुभयो, यसको लागि धन्यवाद। नमस्कार। नमस्कार तपाईँलाई पनि, मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, मोर्चाको विचार राख्ने मौका दिनुभयो र मिडियाका सबै मित्रहरूलाई पनि यो हाम्रो रणनीतिक मोर्चाको एउटा अग्रगामी परिवर्तनको लागि, नेपाल राष्ट्र र जनताको हितको लागि जो अभियान हामीले चलाइरहेछौँ, यो अभियानलाई चाहिँ जनताको बिचमा पुर्याउने काममा अरू मद्दत गर्नु होला भन्ने विश्वास साथ धन्यवाद दिन चाहन्छु। नमस्कार।